नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद गेवाली। युट्युब च्यानल एस्ट्रोलजर लक्ष्मी गेवाली, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी गेवालीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप च्यानललाई लाइक गरी सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। जसले मेरो च्यानल दैनिक रूपमा सुन्न चाहनुहुन्छ उहाँहरूले च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचिदिनु भयो भने सजिलै यहाँहरू समक्ष पुग्नेछ। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल फाल्गुन 12 गते बृहस्पतिबार रहेको छ। सन् 2022 फरवरी 24 तारिक राक्षस नाम संवत्सर श्री उत्तरायणी र शिशिर ऋतु। सूर्योदय बिहान 6:36 सूर्यास्त बेलुकी 6 बजे हुनेछ। चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्षको अष्टमी तिथि 17:29 बेला उपर नवमी रहेको छ। अनुराधा नक्षत्र 14:35 बेला उपर ज्येष्ठा रहेको छ। हर्षण योग 48:30 बेला उपर वज्र रहेको छ। कौलव करण 17:39 बेला उपर तैतिल र अन्तिममा गरकरण छ। आज अहोरात्र चन्द्रमा वृश्चिकमा हुन्छन्। वृश्चिकका चन्द्रमा उत्तर हुन्छन्। यात्रा गर्न चाहनुहुने महानुभावले उत्तर पूर्व गर्न सक्नुहुनेछ। आज अहोरात्र जन्मिने जातक वृश्चिक राशिका हुनेछन्। विशेषतः वृश्चिकमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने हामी दोस्रो खण्डमा चर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको 8औं गोचर छ। यसले कष्ट बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द, व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरी, सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि यात्रामा जरुर कष्ट हुन सक्छ र सोचे आँटेका कुराहरू अधुरा रहन सक्छन्। तपाईको खानपिनको खराबीको कारण तल्लो अङ्ग सम्बन्धी समस्या सिर्जना हुन सक्छ। त्यसैले तपाईको आज त्यति राम्रो छैन। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। मेष राशिका जातकले सदा ओम ओंकाराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृष राशिका जातकका लागि चन्द्रमाको 7औं गोचर छ। यसले धन स्त्री लाभ बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द, व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग, सामाजिक, आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि आज साझेदारीमा उन्नति र प्रगति, दाम्पत्य जीवनमा प्रेम सद्भाव बढ्नेछ र तपाईले आज नयाँ प्रेम प्रस्तावका लागि पनि उचित दिन छनौट गर्न सक्नुहुनेछ। साथै कम लगानीमा बढी प्रतिफल, रोकिएका कामहरू बन्नेछन् र वृष राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको 6औं गोचर छ। यसले आरोग्यता बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। रुकिएका कामहरू बन्नेछन्। शत्रुहरू सल्बराउनेछन्। तिनीहरूमाथि विजय प्राप्त हुनेछ र नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्ने जोग परेको छ। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको 5औं गोचर छ। यसले व्यय बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द, व्यापार, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि आज सोचे आँटे अनुसार सन्तान र शिक्षा भावमा उन्नति र प्रगति नहुन सक्छ। सेयर मार्केटमा संलग्न पक्षहरूको पनि उन्नतिको सम्भावना न्यून रहेको छ। सकभर तपाईँ नयाँ क्रियाकलाप नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको 4औं गोचर छ। यसले कुक्षी रोग बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द, व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग, सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा संलग्न पक्षहरूका लागि आज त्यति राम्रो दिन परेको छैन। माता भूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। कामहरू अधुरा रहन सक्छन्। त्यसैले चलाख रहनुहोला। जहाँसम्म सिंह राशिका जातकले सदा ओम ग्रीम सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको 3रो गोचर छ। यसले जय बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द, व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग, सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा संलग्न व्यक्तिहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। तपाईको आज विगतमा रोकिएका कामहरू बन्ने, कम लगानीमा बढी प्रतिफल हात लाग्ने, भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग मिल्ने दिन परेको छ। कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको 2रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले बाणी व्यय बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द, व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग, सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रमा संलग्न पक्षहरूका लागि तपाईँले राम्रै बोल्दा पनि भोलि खस्रो महसुस हुन सक्छ। परिवार र कुटुम्बमा मतभेद हुन सक्छ। विगतको तुलनामा बचत दर घटेर जानेछ। खानपिनका खराबीका कारण मुड सम्बन्धी समस्या सिर्जना हुन सक्छ। त्यसैले तपाईले आज सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको
स्वराशिस्त गोचरले अन्न लाभ बन्द छ, कृषि पशुपालन उद्योग कल कारखाना बन्द, व्यापार शिक्षा धर्म कर्म राजनीति नोकरी राजनीति वैदेशिक सामाजिक आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि राम्रो दिन परेको छ। पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। आकस्मिक धन प्राप्तिको योग छ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिने सम्भावना छ। वृश्चिक राशिका जातकले सदा ओमङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय बन्द छ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने किसान मजदुर व्यापारी उद्योगी कल कारखाना नोकरी राजनीति सामाजिक आर्थिक क्षेत्रमा संलग्न पक्षहरूको खर्चिलो दिइन्छ। तपाईँको खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुनसक्छ। अनावश्यक विवादमा फस्ने सम्भावना छ। आम्दानीको अनुपातमा खर्च बढेर जानेछ। सावधान हुनुहोला। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभमा र शुभमा गर्नुहोला। धनु राशिका जातकले सदा ओम बिरुम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा बन्द छ। कृषि पशुपालन उद्योग कल कारखाना बन्द, व्यापार शिक्षा धर्म कर्म राजनीति नोकरी वैदेशिक मार्ग सामाजिक आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि चौतर्फी प्रशंसा हुनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। दाजु दिदी र मान्यजनहरूको उल्लेख सहयोग रहनेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। मकर राशिका जातकले सदा ओम शम शंसराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको 10औं गोचर छ, यसले इष्टवृद्धि बन्द छ। कृषि पशुपालन उद्योग कल कारखाना बन्द, व्यापार शिक्षा धर्म कर्म राजनीति नोकरी वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि नयाँ भाइ साथीसँग चिनाजान र लाभ लिन सक्नुहुनेछ। जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा पुरस्कार र प्रमोसन हुनेछ। रोकेका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफलात लाग्नेछ। कुम्भ राशिका जातकले सदा ओम शम शंसराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको 9औं गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्म व्यय बन्द छ। कृषि पशुपालन उद्योग कल कारखाना बन्द, व्यापार शिक्षा धर्म कर्म राजनीति नोकरी वैदेशिक मार्ग सामाजिक आर्थिक राजनीति क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि सामाजिक र आर्थिक क्रियाकलापमा सहभागिता भए तापनि सोचे आँटे अनुसार प्रतिफलात नलाग्न सक्छ। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। विगतको अनुपातमा पिता र गुरुको सहयोग तपाईँलाई कम नै रहनेछ। मीन राशिका जातकले ओम बिरुम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।